नया वर्ष नया दिन नया ब्लग तर पुरानै मान्छे तर नया सोचका साथ हेलो गाइज वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ वैशाखको एक गते हो. सो तपाईँहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना. अनि म र मेरो बहिनी चाहिँ जाँदैछौँ पिकनिक. हाम्रो खानेकुरा चाहिँ यहाँ रेडी छ. यो ठाउँ चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जभित्र भर्खरै पाइला टेक्दैछौँ हामी. हामी चाहिँ यहाँबाट धेरै हिँड्न सक्दैनौँ होइन. अघि उयो तल ट्याक्सीवालासँग हल्का डिस्कस पऱ्यो अनि हामी बाटोमै झऱ्यौँ होइन. अनि त्यसपछि अब हामी हिँड्न सक्दैनौँ. जहाँ बसेर खायो नि पिकनिक नै खाने हो. सो हामीले यही बाटोमा भर्खरै अलिकति हिँडेर अब यहीँ खाएर जान्छौँ. हिजो राति पनि नाइट गरेर आएको हो नि त. अब भरे पनि नाइट गर्न जानुपर्छ. एनर्जी सेभ गर्नु पऱ्यो नि त होइन. नयाँ वर्ष नयाँ दिन नयाँ ब्लग तर पुरानै मान्छे तर नयाँ सोचका साथ. अब हामी यसरी नयाँ तरिकाले खान्छौँ यहीँ बसेर. अब खासमा त्यही अघिको ठाउँमा बसेर खाने त भने हामी भनेर नहुने रहेछ. त सरसफाइ गरौँ. ल भाइ ल बाबा. यो लेटे साग, यो अचार, टोमेटोको अचार, यो चटपटे, यो पानीपुरी, यो पानीपुरीको पानी, यो चाहिँ सुकुटीको अचार, यो कोक भइहाल्यो, यो पोर्क, यो अचार, यो फ्रुट्स र सलाद.
अब चाहिँ थनको मनको लगाएँ. अब एकछिन रेस्ट गर्ने, एकछिन सुत्ने, अनि त्यसपछि जाने. सुतौँ न एकछिन. कस्तो आनन्द आइरहेछ. ल पट्या न्युरो. यो खानेवाला न्युरो होइन कि. हाम्रो वरपर चाहिँ यस्तो छ. अहिले चाहिँ हामीले चाहिँ सबै थन्क मनको लगाइसकेर हामी जाने तयारीमा छौँ. अनि हाम्रो फोहोर चाहिँ यहाँ जम्मा गरेको छौँ. यसलाई लगेर चाहिँ उता फोहोर फाल्ने ठाउँमा चाहिँ फाल्छौँ. सब सफा छ है. हामीले केही फोहोर छोडेन. ट्याक्सी गरेर जाने भयो नि. हुन्छ पढौँ केटी. हस् हुन्छ केटा. तेरो आँखा पनि हो के त. मलाई केटा देखेको यसले चाहिँ फोहोर बोके छ. हामी उता लगेर फ्यालिदिन्छौँ. ए कहाँ अड्क्यो वे ओ अड्क्यो यहाँ. लेट्स गो. ठिक्कै भयो. अब खाइनिसक्यो. फोटो भिडियो पनि खिचिसक्यो. अब हिँडेको ल. न्यु इयर त अझै बाँकी छ. तर हाम्रो लागि सेलिब्रेसन टाइम चाहिँ सक्यो. अब हामी आफ्नो बाटो भन्न भएन. अझै पुग्नु पऱ्यो बुढानी कण्ठ. अनि त्यसपछि बल्ल आफ्नो आफ्नो बाटो खाए. सो हामी दुईजना चाहिँ अहिले बुढानी कण्ठमा छौँ. यता चाहिँ बुढानी कण्ठ स्कुल छ. अनि हाम्रो फोहोर चाहिँ अझै भोगिरहेछौँ. अब उता गएर फ्याल्छौँ. अब चाहिँ हाम्रो सलिता गुरुङजीको निजी निवास चाहिँ आउँदैछ. चाहिँ सलिताको आफ्नै निजी निवास. उहाँ चाहिँ लगातार अन्न पर्नु भएको छ थाकेर. यस्तो केही अकेजन परेको छ भने चाहिँ ट्याक्सीहरूले चाहिँ यस्तो भाउ खान्छ है. हामीले ट्याक्सी नपाएर चाहिँ एउटा जिप होइन ओपनवाला जिप पछाडि बसेर आएको होइन. अर्को कुरा भनेको चाहिँ त्यो राष्ट्रिय निकुञ्जभित्र चाहिँ बसेर खान पनि पाउँदैन रहेछ. फोटो भिडियो खिच्न पनि नपाइने रहेछ. त्यही भएर चाहिँ हामी सुरुमा बसेर खाने भन्ने ठाउँबाट चाहिँ माथि गएर खायौँ. रमाइलो भयो. फर्किन पनि राम्रोसँग फर्क्यौँ. आजको नयाँ वर्षको हाम्रो घुमघाम चाहिँ ओभरअलमा भन्नुपर्दा रमाइलो भयो. सो आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु. फेरि पनि हजुर सम्पूर्णलाई 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी दुवै बिदा हुन चाहन्छौँ. हस्त धन्यवाद. बाई बाई.